नमस्ते हाई म मुस्कान तामाङ सो गाइस तपाईँहरू सन्चै हुनुहुन्छ होला है। के चाहिँ भन्दा चाहिँ मेरो गाउँ चाहिँ यस्तो छ हेर्नुहोस् त छैन क्या, पुरै जङ्गल छ। नेपाल सरकार हाम्रो नगरपालिका पनि त्यस्तै जङ्गल छ हैन। अब बाउ पनि त्यस्तै छ भने छोरा नि त्यस्तै त हुनुपर्ने त होला नि हैन। अब त्यो बाउले जस्तो भोगिरहेछ हैन, जस्तो संस्कार सिकाउनु भएको छ त्यही संस्कार हामी त्यही संस्कारमा हुर्किँदैछौँ। सो आज म चाहिँ दसैँको लागि काठमाडौँबाट आएको। रोड देख्यो भने, गाउँको हालत देख्यो भने देखेर मेरो मन यति रोयो के गाइस, के गर्नु। यो नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 9 सिउरेनी र बेलकोटगढी नगरपालिका को वडा नम्बर 9 बाखोटदेखि सिउरेनीसम्मको रोडको अवस्था। बरु जङ्गलमा हिँड्दा सहज हुन्छ होला हैन, तर त्यो रोडमा हिँडेर आउँदा एकदम गाह्रो भयो मलाई। बरु यो देख्नु भएको छ नि, बरु यो जङ्गलभित्र हिँड्न सजिलो होला हैन, तर त्यो रोडबाट हिँडेर आउँदाखेरि पारि हो नगरपालिका, पारि होइन त्यो नगरपालिकाबाट हिँडेर आउँदाखेरि चाहिँ त्यति गाह्रो भयो क्या। अब नगरपालिका कमजोरी या जनताको कमजोरी, हुन त अब नेपाली जनता भेडा नै भन्छन् होइन सबैले, तर जनता नै भेडा हो। तर यसपालिको निकै वर्षको उसमा तयारीमा प्रोसेसमा चाहिँ जेनजीले चाहिँ अलिकति गरे गर्नु चाहिँ होइन, तर त जेनजीले पनि पत्याएको छैन। अब त्यो भन्दा चाहिँ डबल जेनजी चाहिँ हामी निस्किनु पर्ने अवस्था भइसकेको। सो वर्ष दिनको चाडमा आउन पनि बरु जङ्गलमा हिँडेर आउँदा चाहिँ सहज हुन्थ्यो होला, तर रोडमा हिँडेर आउँदा त्यति गाह्रो भयो कि मलाई आज गाइस।